నమస్త మహాదేవీ స్వస్థా పరమేశ్వరీ త్రిలోకజననీ నిత్య ప్రాణి పాపహారిణీ ఓ య్రహ్మారుణేంద్ర రుద్రమరుత స్వంతి దివ్యైస్తవరు వేదై సంగ సంగపద్రమోపనిషదర్ గాయంతి యం సాగ మనసా మనస పశ్యి యోగినో యశాంతం యంతం విదుసురా సురగణా దేవాయ తస్మై నమ శ్రీమచ్చనచర్చితోలవ శ కుండల మాలాకొండలా ముక్తావళి శోభిత सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मित्ततेजसे य प्रसाद वक्षा नारायण कथा नाराण नमस्कृत नरंच नरोतम देवी सरस्वती व्या तय मुदीरयत पुष्पाजलि समर्पया भगवती स्वस्थनी दिव्य नमो नम बलोस्वस्थनी माता को जय हो बोलो सांब सदाशिव भगवान को जय हो संपूर्ण देवी देवताहर जय जय हो संपूर्ण श्रवण जय संपूर्ण हो माता स्वस्थन सदा सर्वदा रक्षा करून आज हमी बाईस अध्याय म गराउन गइरहेको छु बाईस अध्याय कथा सबैले आनंदपूर्वक भक्तीपूर्वक ध्यानपूर्वक एक चित्त एक मन लगायला होला ओम नमो नारायणाय नमो नम अथ दिशोध्याय कुमार जी आज्ञा कर हे अगस्त्य मुनि त्यहाँ उपरांत शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी गए पीछे भट्ट ब्राह्मण सती ब्राह्मणी आँखा देखुन जेल हे रहे भूमि देखना छोड़े रुख में चढ़े रहे तिहाँ बाटनी नदेखे भूख में बसर ना तरह को विलाप करना लगे ते बेला दैव संजोगख को हागो और रुख रुखदेखी खसी मरे तब श्री महादेव का दुताई विमान में चढ़ाएर कैलाश पर्वत में लगे ती शिवभ सती ब्राह्मणी दिव्य शरीर का भाई कैलाश में रहे त्यहाँ उपरांत शिव शर्मा रुमा ब्राह्मणी ने डोलेस इस वन को नाम के होल्प वृक्ष को नाम के हो त्यस वन जंतु को नाम के हो इसी गए डोले इस वन को नाम यो हो तेस जंतु को नाम यो हो भाई बुझाऊ गए इसी जी तलाव भो कुनै ठुलो वनमा पुग्दा झसक झमक्क साँझ पर्यो वनमा बास बसेर सबैले खानु पिउनु गरेर सुते थाकेका हुँदा सबै भुसुक्क निदा त्यसै बेला श्री महादेवको श्रापले श्रापको प्रभावले चोर आइ गोमा ब्राह्मणीका पिता माताले दिएको धन र धन सम्पूर्ण गहना समेत सबै चोरी लग्यो भोलिपल्ट निदले छाडेपछि उठेर हेर्दा सम्पूर्ण सामान आफूले लगाएका गहना समेत चोरे चोरले लगेको देखेर असाध्य अधैर्य भएर ऋण कराउन लागिन् तब डोलीहरू भन्दछन् हे गोमा ब्राह्मणी नरौ बिस्तार विस्मत नगर थाकेका हुँदा हामीलाई पनि साह्रै निन्द्रा लागेछ यस्तो नराम्रो पर्न गयो हामी त बागिरहेछौँ अब तिम्रो बाबा महतारी छेउ के कसो भन्न जाने हो अब तिमी जसो भन्छौ भन गोमा भन्दछिन् हे बाहाको तिमीहरू यहीँबाट फर्कर म के खान दिउँला मेरो बाबा महतारे छेउ यो खबर पुर्याउ गोमा ब्राह्मणीको यस्तो वचन सुनि लौ भनी प्रणाम दण्डवत गर बिराब भइ गए शिव शर्मा र गोमा पनि वनमा पाइएको फलफुल खोजी खाइ त्यहाँदेखि ठुलो पर्वतमा पुगे तब गोमा भन्दछि हे स्वामी मलाई साह्रै नराम्रोसित भोक लाग्यो असमर्थ भए कसो गरौँ भनेर बाटो मालपत्र पनि गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन् शिव शर्मालाई अति करुणा आयो र आफ्नो स्त्री गोमालाई काखमा राखेर सुमस्याउँदै सुम सुम्याउँदै भन्नुभयो ने स्त्री यहाँ फलफुल केही पाइँदैन जलश्रय पनि छैन यस्तो पर्वतमा बसी म के दिन के तिमीलाई खान दिउँ यहाँदेखि केही पर गएर फलफुल पनि मिल्छ जलाश्रय पनि छ जाउँ हिँड भनेर बुझाइ हात समाएर सुस्त सुस्त हिँडा लगे गोमा पनि हे हरि आज मेरो यो अवस्था भयो भने सुस्केर हाली नसके पनि सुस्थ सुस्त गोडा चाल्दै गइन् पर्वतको फेदीमा पुगेपछि शिव शर्माले फलहरू टिपेर खाना दिए पानी पनि पिउन दिए हे स्त्री हाम्रो घर पनि आइपुग्यो भनेर ठाउँ ठाउँमा बिसाउन दिएर चन्द्र ज्योति नगरको बाहिर पुर्याए त्यहाँ खराले तुल्याएको एउटा गर। घर उत्पत्ति गरेर हाम्रो घर यही हो भनेर देखाएकोमा घरभित्र पसेर हेर्दा माकुराको जालो र कसिङ मात्र देख्दा आफ्ना बाबाको घर सम्झेर अधैर्य भै रुन लागिन् फेरि मेरो कर्मले यस्तै पारि तुल्याय अब रोएर के गर्ने भनी धरिय भएर कुच्चोले माकुराको जालो पन्छाएर कसीगारलाई बढाएर सफा पारिन् घरमा भएको खाइ पी शिव शर्मा कि ब्राह्मणी गोमा सोक परेर त्यहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मण आफ्नै स्त्री गोमा छेउ भने हे स्त्री तिमी गर्मिणी भयौ हाम्रो घरमा सम्पत्ति छैन आउने पनि कोही बाटो छैन गर्भधार नदिकर्म केले गरिदिउँला सुत्केरी भएर के खर्च गरौँला यस अर्थ म प्रदेश गएर कसैसित केही मागेर ल्याउँछु तिमीले आफ्नो जिउ र घरको सम्हार गरे रोइकराइ नरहे भने आफ्नै प आफ्नो पतिको यस्तो कुरा सुनेर गोमा ब्राह्मणी भन्दछिन् मलाई यस्तो ठाउँमा एक्लै छाडी कहाँ जान मन गरेको म स्त्री जातिले के गराउँनी के खाइरहँली मलाई कसले के देला विशेष गरी वृद्ध भएकालाई कसरी पठाउँ यहाँ यजमानहरूको घर गई जो दिएको मागी ल्याएर सञ्चय गरेर रखौँला जानको मन नगर भनी फेरि शिव शर्मा ब्राह्मण भन्दछन् हे स्त्री हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन एक महिनासम्म आइपुगौँला त्यही त्यहाँसम्म खान पुगेन भने चन्द्र ज्योति नगरमा यजमानहरू छन् तिनीका घर गएर मागेर खाए भनेर धेरै बुझाए यस्तो पतिको वचन सुनेर गोमा ब्राह्मणीले लाचारीका साथ लौ हुन्छ भनिन् शिव शर्मा ब्राह्मण भिक्षा माग्न भने परदेश हिँडे एक दुई दिनको बाटो हिँडेपछि गङ्गाका तिरमा ऋषिको आश्रम पुगे त्यहाँ वृद्ध अवस्थामा भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष गङ्गा किनारमा प्राण त्याग नगर्न बसेका थिए गङ्गामा स्नान गरी ती गएर मलाई नित्य पूजा गर्न फलफुल देऊ भनेर मागे ऋषिका आश्रममा प्रशस्त फलफुल थिए शिव शर्माको यस्तो आग्रह सुनेर वृद्ध दम्पतिले तिमी को हौ कहाँदेखि आए क्या हौ भनेर सोधे म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ चन्द्रज्योति नगरमा मेरो घरमा ब्राह्मणी गर्भवती छ गर्भधान आदि कर्म गर्नलाई भिक्षा माग्न भनी आएको भनी भने तब ती वृद्ध दम्पतिले चाहिए जति टिपेर लैजाऊ भने अनि ती शिव शर्मा ब्राह्मण आफै रुखमा चढेर फल फलफुल टिप्न लागे त्यसै अवसरमा दैव संजोग रुखको हाँगा भाँचियो र रुखदेखि लडेर शिव शर्मा मरे ती शिव शर्मा मरेपछि श्री महादेवको रूप भएर कैलाश पर्वतमा गए श्री महादेव आएको पार्वतीले र सुनको कमण्डलले पाउ धोएर भित्र डाकी लगिन् केही काल आ, कुरा गरेपछि पार्वती भन्दिन् हे ईश्वर लोग्ने मान्छेहरू पापी हुँदो रहेछन् स्वा स्वाम्री स्वास्नी देखेपछि सबै बिर्सिँदा रहेछन् हजुरले पनि मलाई भयो बल्ल सम्झना भएछ र घर आउनु हुँदा दर्शन पाएँ हेर हेर सुखमा रहेकी ब्राह्मण कन्या गोमालाई कलबल छलले ल्याएर गर्विणी तुल्याई एक्लै त्यस्तो ठाउँमा फालेर दुःखमा डुबाएर आउनुभयो अब त्यो गोमाले के गरेर खाली हे हरि भन्ने पार्वतीको कुरा सुनेपछि श्री महादेव हाँसेर आज्ञा गर्नुहुन्छ हे पार्वती सेवक भन्नामा पाप पनि गर्नु पर्दा पर्छ गोमा पनि अब चाँडै नै सुखी हुनेछ सन्देह नगर त्यहाँ उपरान्त त्यो भिक्षा माग्न भनी गएका शिव शर्मा ब्राह्मण धेरै दिन बितेपछि पनि फिरे रन्द्र गोमाले अनेक तरहको दुःख गरी चन्द्र ज्योति नगरमा गए भिक्षा मागेर ल्याई प्रसव कर्म गरिन् मास पुरा भयो र सम्पूर्ण राजलक्षणले युक्त भएको पुत्र जन्मियो गोमा ब्राह्मणीले चन्द्र ज्योति नगरदेखि ब्राह्मणहरूलाई डाकी विप्रको मर्यादाले निवारण गराइन् उनीहरूले शास्त्रमा विचार गरे नवराज भन्ने नाम राखेर रा भने हे गोमा ब्राह्मणी तिम्रो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ राजा पनि होइजाला तिमीलाई सुख सन्तोष देला यो कुरा निश्चय मान भने यस्तो अमृत वचन सुनेर गोमा ब्राह्मणीले मनमा आनन्द मानि भोजन गराई श्रद्धापूर्वक दिन तब ब्राह्मणीले मनमा आनन्द मानि भोजन गराई श्राद्धपूर्वक दिन तब ब्राह्मणहरू पनि ती लाई आपना आपना लाई गोमा र नवराजलाई आशीर्वाद दिँदा आफ्ना आफ्ना घर गए तब उपन्त त्यो बालकलाई गोमा ब्राह्मणीले अर्काको धागो काती डिकी जाँतो घरी त्यो नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा झै दिनै दिन बढी ठुलो भयो खेल्न जाँदा साथीहरूले जे सुकै भने पनि सुनिरहन्थे कसैसित झगडा गर्दैनथे सङ्गिनीहरूसित खेलेर घर आएपछि आमाले जे खाइ चुप लागिरहन्थे आफ्नो पुत्रको स्वभाव यस्तो देखी गुमा ब्राह्मणी बहुतै खुसी भइन् एक दिन यजमानहरू निर गई भनिन् हे यजमान हो मेरो पुत्र नवराज सङ्घीहरू निर खेली घर आउँछ खान देऊ भनी भन्दैन किन दिनौ पनि भन्दैन किन खान्छ नदिए चुप लागेर बस्छ रिस पनि गर्दैन चर्को स्वरले पनि बोल्दैन दिएको कुरा नमिठो पनि भन्दैन मेरो घरमा सम्पत्ति छैन मेरो पुरुष पनि छैनन् तिमी यजमानहरूले दया कृपाले जिन तिन एक छाक खाइ बचाइरहेछु चु, अब त्यसको चुडा कर्व र व्रतवध कहिले गरिदेऊ भनिन् यस्तो गोमाको वचन सुनेपछि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेको दिएर गोमाले चाहिने सामग्री सम्पूर्ण तयार पारी नवराजको चुडा उपनयन इत्यादि गराई वेद पुराण आदि सम्पूर्ण विद्या सिक्न लगाई राखिन एक दिन ती नवराज ब्राह्मणदेखि यजमानहरू खुशी भर गोमासित गए हे गोमा, गोमा ब्राह्मणी नवराज को विवाह करने भे वरुणपुर का स्वामी ब्राह्मण की पुत्री चंद्रावती नाम विवाह करी करीदेऊ सामग्री तैयार पारा यही जवमान को आनंद दिने वचन सुनेर गोमा ब्राह्मणी भे यजमान हो मेरे पुत्र को आर्जन कमाई छैन फेरी मेरे घर में संपत्ति कन्या दिने को सरला लाइव कसरी विवाह गरिदिने यस्तो गोमा ब्राह्मणीको वचन सुनेर हे गोमा ब्राह्मणी जे चाहिन्छ भने हामी दिन्छौँ के के चाहिन्छ यस्तो यजमानहरूले भनेपछि गोमा ब्राह्मणीले मनमानन्द गरी भनिदिने हे यजमान हो हामी गरी उप तिमीहरूको दुई यस्तो दया धन्य रहेछौ भनी विवाहलाई चाहिने सामग्री यजमानहरूले जे जे चाहिन्छ त्यो दिए तब शुभ दिनमा ब्राह्मणहरूको मर्यादाले नवराजको वर्णपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित विवाह गरिदिए गोमा नवराज चन्द्रावती जनाले जे भएको खाइ मिलिजुली रहेका थिए तहाँ उपरान्त नवराज एक दिन बाहिर साथीहरूसँग खेल्न जाँदा तिनीहरूका सङ्गीहरूले हे ब्राह्मण नवराज आजसम्म तिमी नवराज भनिन्थ्यौ त्यसो होइन अब त बिना बाबुको छोरा भनेर तेरो नाम राख्छौ तेरो बाबु भए नाम के हो त कसको पुत्र हो हामीलाई बता भने यस्तो सुनिसङ्गिनी सङ्गीहरूलाई केही उत्तर दिन नसकिन् चुप्प लागेर घर आई हे माता भनेर सङ्गिनीहरूले गरेको प्रश्न सुनाए म कसैको पुत्र हौँ मेरो पिताको नाम के हो कहाँ छन् भने यस्तो पुत्रको वचन सुनेपछि मनलाई रोक्न नसके वर्षाकालमा मेघबाट जल झरे झरेझै आँखाबाट बराबर आँसु खसाले भन्दछन् हे बाबु तेरो पिताको नाम शिव शर्मा हो त गर्भमा छँदा भिक्षा माग्न प्रदेश गएका आजसम्म आइपुगेनन् आइपुगेका छैनन् यस्तो आमा गोमाको उत्तर पाएपछि नवराज भन्दछन् हे माते उसो भए आज्ञा पाऊ जहाँ कहीँ बसेका भए पनि खोजी पत्ता लगाइ आउँछु तब गोमा भन्दछिन् हे पुत्र तेरो मुख हेरी तेरो पितालाई बिर्सिरहन्थे तैँले पनि छाडेर गए म कसैको मुख हेरेर रहँ फेरि त गएपछि तेर स्त्री चन्द्रावती पनि बस्दिनन् माई त छन् यस अर्थले जाने कुरा नगर भनिन् यस्तो गुमाको माया लाग्दो कुरा सुनेर नवराज फेरि भन्दछन् हे माता म के भन्दछु सुन्नुहोस् पुत्र धर्म हो धर्म पितृद्ध पितृद्धार बिना नरकम् घोरम् याव चन्द्रार्कमे चन्द्रार्के अर्थात् आमा हे आमा छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु जुन छोराले पितृको उद्धार गर्दैन र आफ्नो सुखतर्फ मात्र लाग्दछ त्यो चन्द्र सूर्य पृथ्वी रहेसम्म अघोर नामको नरकमा परि कष्ट भोग्नु पर्ला म गर्भमा छँडा गएका मेरा पिता मेरो यो उमेर हुँदासम्म किन फर्केर आएनन् विचार गर्नु पर्दैन मरेका भए निश्चय गरेर दशगात्र क्रिया गराइ आउला बाँचेका रहेछन् भने सँगै डाकी ल्याउँला यति पनि गर्न नसकी भने म जन्मेको के काम लाग्यो तिम्रो सेवा गर्न बुहारी छँदै छ चा म जान्छु बिदा पाहुँ यस्तो नवराजको स्नेहले भरिएको वचन सुनेर गोमा ब्राह्मणी सन्तोष भएर भन्दछिन् हे पुत्र तिमी धन्य छौ तिम्रो बाबा भए पनि मरेका भए पनि चाँडै खबर ल्याएर घरमा आएस भनेर आशिष दिन नवराजले पनि आमालाई साष्टाङ्ग धन्यवाद गरी आफ्नै स्त्री चन्द्रवतीलाई हहर्याउने कुरा हराई पिताको खबर गर्न गए परदेश प्रस्थान गरे ठाउँ ठाउँमा शिव शर्मा नाम गरेको वृद्ध ब्राह्मणलाई देखेका थियौ भनेर सबैसित सोधि हिँडे यस्ता तरले खोज खबर गर्दै जाँदा गङ्गातिरको ऋषि आश्रममा पुगे त्यहाँ साह्रै वृद्ध ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर तिमी हरू को हौ यहाँ किन बसिरहेका भने नवराज ब्राह्मणले सोधे वृद्ध ब्राह्मण भन्दछन् हे बालक हामी ब्राह्मण हौ वृद्ध अवस्था हुँदा गङ्गामा प्राण हुने बसेका धेरै काल भयो आफ्नो घर छाडी यो कुटी बनाई बसेका छौँ तिमी को हौ किन यहाँ आयौ तब नवराज भन्दछन् म नवराज नाम गरेको ब्राह्मण हौ म गर्भमा छ गर्भधानादि कर्म गर्नलाई प्रदेश लागेका मेरा पिता शिव शर्मा नाम गरेका चन्द्रज्योति नगरका वृद्ध ब्राह्मण अझै फिरेनन् र खबर गर्न आएको हुँ तिमीहरूले देख्यौ कि यस्तो नवराजको वचन सुनेर वृद्ध ब्राह्मण भन्दछन् हे नवराज पुम्साक वनादि कर्म गर्न भनी भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका ब्रा बुढा ब्राह्मणलाई हामीले देखेथ्यौँ यहाँ आइ आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेका त हाँगो भाँचियो भाँचिएर रुखदेखि खसी मरे हाडहरू पनि त अझै छन् कि गएर हेर यस्तो वृद्ध दम्पतिको वचन सुनेर नवराज त्यस रुख मुनि हेर्न जाँदा त्यहाँ हाडहरूदेखि हे पिता मेरो निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुखै नदेखि यस्तो ठाउँमा आई રૂખદેખી ખસે મર્યુ એ છવ ગયેર કસરી કહું ફરી મેરા માતા શોક કરતા કસરી બુજાવ ભણી નાના તરહકો શોક કરી લડીબુડી રૂન લાગે કેરસમન પછી ધારી હાડરૂ સભ જમા પારી ગંગામાં લગેરે સંસ્કાર કરી બ્રાહ્મણ કા મર્યાદા દશગાત્રી ક્રિયા કરી સકછી अब कता जाउँ घर जाउँ भने सम्पत्ति छैन विशेष यो खबर सुनेर म आमाले शोक गरेको देख्न सुन्नु छ त्यस तसर्थ हे तसर्थ हुने भए केही राजाको सेवा गरी केही द्रव्य लिएर जानु जाति हो यस्तो विचार गरी कुनै सहरमा पछि राजा को कौशिवागर्न था जय जय श्री स्कंदपुराणे केदारखंडे कुमार कुमारगस्त संवाद श्री स्वस्थ परमेशरिया नाम शिवशर्मा परलोकगमन श्री कृष्ण गोविंद हरे मुरारे नाथ नारायण वासुदेव श्रीश्यामायण नारा हे मकुंद लक्ष्मी सब वासुदेव हरे नमो नम बोलो सुस्तानी माता को जय जय हो भगवान सदा शिव भगवान को जय जय हो ओम नमो भगवते नारायणाय नाराय नमो नमः प्राथना उपनयत तो मंगल शकल जगन्मालय श्रीमांदीन किण निबोधित नमलित दलनिवेक्षण कृष्ण काले वर्षंतु पर्जन्य पृथ्वी सस्शानी देशों क्षुभरि ब्राण तो सन्तु निर्भया अपुत्र पुत्रिण सन्त पुत्रिण सौत्रिण निर्धना साधना सन्तु जीवन्तु सरदा सतम तत्रैव गङ्गा यमुनात् तत्र गोदावरी सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसंगा। या कुन्देन्दुतुसारहारधवला या सुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिविरदेवैः सदा वन्दिताम् श्यामां पातु सरस्वती भगवती निशेषजाड्यापः कायिन वाचा मनसिन्द्रयोरिवा बोध्यात्मना वात् प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये ततः हरे नमो नमः ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः